हेलो गाइस, आज चाहिँ मैले यो इलेक्ट्रिक किटल लिएर आएको छु। यो चाहिँ तपाईहरुको घरमा बुढाबुढी हुनुहुन्छ भने एभ्रीडे तातो पानीहरू खानुहुन्छ तताएर भने त्यसको लागि एकदमै राम्रो हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो हुन्छ अनि तपाईहरुले म तातो पानी लाएर देखाउँछु ल। देख्न सक्नुहुन्छ यसरी पानी लाएर कति तताउने तपाईहरुले त्यति अनुसार लाएर अनि यो चाहिँ यसरी खोल्ने हुँदो रहेछ। अनि यहाँनेरि यसो गरेर अनि अन गरिदिनु पर्छ। यदि तपाईहरु पनि तातो पानी खाइरहनुहुन्छ अनि कफीहरू बनाएर खाइरहनुहुन्छ भने तपाईहरुलाई यस्तो चाहिरहेछ भने म लिंक तल छोडिदिएको हुन्छु, तपाईहरुले लिन सक्नुहुन्छ।